नमस्ते के छ भाइ? स्योर हुनु न यो साँच्चै नियन्त्रण भएको हो भन्ने कुरामा चाहिँ स्योर हुनु न यो परीक्षणै रोकिएको हो कि भन्ने कुरामा चाहिँ तपाईँ हुनुहुन्छ हैन? हाम्रो परिवार डेमोक्रेट नेपाली काङ्ग्रेस नीति विचारप्रति आस्था राख्ने परिवार हो। मैले 46 सालमा नै नेविसङ्घमा लागेर यो राजनीति के हो र नीति विचार के हो अध्ययन गर्ने मौका पाएको हुँ र अहिलेसम्म कार्यकुशलताले गर्दाखेरि नै म प्रति हाम्रा बनेपा र काभ्रे जिल्लाका नेताहरूको सद्भाव माया र सङ्गठन गर्न सक्ने एउटा क्षमताको हिसाबले अहिलेसम्म सचिवको भूमिकामा रहन सकेको अवश्य। राजनीति गर्नकै लागि मात्रै राजनीति गर्नु भएको छ कि सामाजिक क्षेत्रमा पनि के गर्नु भएको छ? विभिन्न समयमा नेपालमा आएको विपदहरू जस्तै भूकम्पहरू आइरहेछ, नेपालमा पटक पटक बाढी पीडितहरू भइरहेछ, गरिब दिन दुखी र आपद विपदमा परेका जनताहरूको सेवामा हामी तल्लीन भइरहेका छौँ। विगतमा गएका भूकम्पबाट एकदम आक्रान्त भएका हाम्रा पाँचखालको रामपुर भन्ने एउटा बस्तीमा चाहिँ हामीले भूकम्पको बेलामा नेपालमै सबभन्दा ठुलो ऐतिहासिक काम गरेका थियौँ भने तत्कालै राहतको सामग्री लिएर हामी त्यहाँ पुगेका थियौँ र सिन्धुपाल्चोकका विभिन्न गाउँहरूमा पनि हामी त्यही अवस्थामा पुगेका थियौँ। लगातार दिनमा कम्तीमा पनि 150 देखि 200 जना व्यक्तिहरूलाई 48 दिन लगातार हामीले खाना खुवाएका। हजुर, राहत के काङ्ग्रेसले बाँडेको राहत काङ्ग्रेसीहरूले मात्रै पाए कि अरूले पनि जनताले पनि पाए अथवा विपक्षी पार्टीले पनि पाए? अहिलेसम्म हामीले 712 घर परिवारलाई यो कोरोनाको महामारीमा हामीले सहयोग गर्यौँ। यसमा 712 परिवारमा पनि भयो यो राहतको प्याकेजबाट हो। तर एउटै व्यक्ति धेरै पदमा हुनु हुँदैन भन्ने मेरो विचार पनि छ। तपाईँ हाम्रो आफ्नै मिडिया सक्सेस अनलाइन मिडिया। दर्शकवृन्द, हार्दिक नमस्कार एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सक्सेस अनलाइन मिडियामा यहाँलाई स्वागत छ। म रोहित ढङ्गा। आज हामी आइपुगेका छौँ राजनीति, खेलकुद एवं सामाजिक क्षेत्रमा आफूलाई सक्रिय बनाएर अघि बढिरहनुभएका विगत लामो समयदेखि 2046 सालदेखि नै राजनीतिमा सक्रिय रहेर सँगसँगै व्यवसाय र खेलकुद क्षेत्रमा समेत आफूलाई अब्बल बनाउन सफल बनेपा नगरपालिका अन्तर्गत नेपाली काङ्ग्रेसको सचिव एवं बीबीसी बनेपा बोइज क्लबका अध्यक्ष समेत रहनुभएका सफल व्यवसायी एवं कुशल राजनीतिज्ञ आदरणीय महेश कर्मचारीज्यूसँग कुरा गर्नको लागि आज हामी उहाँको व्यावसायिक क्षेत्र बनेपा पार्टी भेन्यूमा आइपुगेका छौँ र हामी उहाँसँग भेट गरेर आज समय सान्दर्भिक केही गफहरू गर्नेछौँ। हामीसँग रहनुहोला। यदि हजुरले हाम्रो च्यानल सक्सेस अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामी यस्तै उहाँ जस्तै अन्य अतिथिहरूसँग कुराकानी गर्ने र हजुरहरू सामु पस्किने जमर्को हाम्रो रहिरहनेछ। नमस्ते के छ भाइ? दर्शकवृन्द, हामी यति बेला छौँ हाम्रो अतिथि आदरणीय महेश कर्मचारीज्यूसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा। दाइ, हजुरलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। सन्चै हुनुहुन्छ? अहिलेसम्म ठिकै छ। दाइ, दिनचर्या कसरी बितिरहेको छ? भर्खरै मात्र अब कोभिडको बिरामीहरूको अलिकति कमी आएको देखिन्छ। यो चाहिँ परीक्षणको कमी हो कि साँच्चै बिरामीहरू अब कोभिडबाट सङ्क्रमित व्यक्तिहरू कमी आएको भन्ने कुरा यो अन्यहरूमा छ। तपाईँ पनि स्योर हुनु न यो साँच्चै नियन्त्रण भएको हो भन्ने कुरामा चाहिँ स्योर हुनु न यो परीक्षणै रोकिएको कि भन्ने कुरामा चाहिँ तपाईँ हुनुहुन्छ होइन? सबैले देखेको कुरा हो। अब नेपाल सरकारले अहिले कोरोनाको खोपहरू उपलब्ध गराउन सकिरहेको छैन र व्यापक रूपमा अब ग्रासरुटमा गएर परीक्षण गर्न नसकिरहेको अवस्थामा यो रोग नियन्त्रण भएको हो जस्तो चाहिँ लाग्दैन। हजुर, आज हामी बनेपा नगर क्षेत्र विशेष रहेर कुराकानी गरौँ होइन? हामी बनेपा नगर, किनभने हजुर बनेपा नगर क्षेत्रको बासिन्दा पनि हुनुहुन्छ, सँगसँगै नेपाली काङ्ग्रेस बनेपा नगरको तपाईँ सचिव पनि हुनुहुन्छ होइन? त्यसै गरी बनेपा नगरभित्रै विभिन्न व्यापार व्यवसाय पनि गरिरहनु भएको छ। सँगसँगै बनेपा
क्षेत्रमा तपाईँ क्लब लगायत सामाजिक संस्थाहरूसँग आबद्धमा रहेर विभिन्न कार्यहरू पनि गर्दै आउनुभएको छ होइन। यी समग्र कुराकानीहरूलाई आज हामी प्रस्तुत गर्नेछौँ यो हाम्रो कार्यक्रम मार्फत। हामी सुरुमा जाउँ हजुरको राजनीतिक जीवनतर्फबाट। विगत 2046 सालदेखि राजनीतिमा इन्ट्रेस्ट राखेर विद्यार्थी राजनीतिबाट सुरु गर्नुभएको राजनीति यो अवस्थासम्म आजको दिनसम्म आइपुग्दाखेरि राजनीतिलाई कसरी हेर्नुभएको छ? के रहेछ राजनीति भनेको एउटा निस्वार्थ भावनाले समाजको सेवा गर्ने एउटा बाटो हो। मैले चाहिँ एउटा निस्वार्थ भावनाले मेरो फ्यामिली ब्याकग्राउन्डै मेरो बुवा बाजेहरू नै पहिलादेखि नै राजनीतिमा लागिराख्नु भएको, त्योमाथि हाम्रो परिवार नै डेमोक्रेट नेपाली काङ्ग्रेस नीति विचारप्रति आस्था राख्ने परिवार हो। मैले 46 सालमा एसएलसी दिएर जब काभ्रे क्याम्पसमा आफ्नो कलेज जीवन प्रारम्भ गरेँ, त्यही बेलादेखि नै नेविसँगमा लागेर राजनीति के हो र नीति विचार के हो अध्ययन गर्ने मौका पाएको हुँ। र अहिलेसम्म आउँदाखेरि अब नेविसँगको सचिव, विद्यार्थी जीवनमा काभ्रे क्याम्पसमा सचिव हुँदै त्यसपछि बनेपा नगरपालिका अन्तर्गतको तरुण दलको सचिव पनि मैले चलाएँ। त्यसपछि राजनीतिकमा फड्को मार्ने क्रममा नेपाली काङ्ग्रेस बनेपा नगर समितिको सचिव भएर अहिले कार्य गरिरहँदा 12 वर्ष बितिसकेको छ। यो काङ्ग्रेसमै 2 कार्यकाल भन्दा बढी सचिव भइसक्नु भएको छ होइन। तर यो समयको चाहिँ भनौँ न एउटा सिक्वेन्स मिलेको कि अथवा चाहिँ तपाईँको इन्ट्रेस्टै त्यही हो, जहाँ पनि सचिव होइन नेविसँगले नै सचिव हुँदै आउनुभएको। बनेपा नगर काङ्ग्रेसमा पनि बनेपा नगर सचिवकै पदमा आइपुग्नु भयो होइन। यो तपाईँको इन्ट्रेस्ट सचिवमा रहेर हो कि अथवा चाहिँ समयले त्यही जुराएको? होइन, समय र परिस्थितिको माग भन्छु म। अब जुनै सुकै सङ्घ संस्था पार्टीमा सचिवको भूमिका अहम हुन्छ। अब सचिवले पार्टी सभापतिलाई कति सफल पार्ने अथवा उसको लोकप्रियतालाई कति उच्च दर्जामा लाने, त्यो सभापतिभन्दा पनि सङ्घ संस्थालाई मुभ गर्ने सचिवको अहम भूमिका हुन्छ। त्यही भएर पनि बनेपा नगरमा 2 कार्यकाल सचिव, जस्तै मेरो कार्यकाल चाहिँ 10 वर्ष थियो। अहिले अब विभिन्न यो प्रकोपहरूले गर्दाखेरि अब काङ्ग्रेसको अधिवेशनहरू ढिला भएको कारणले गर्दाखेरि +2 12 वर्ष अहिले म रनिङ भइरहेको छु। यो चाहिँ मेरो कार्यकुशलताले गर्दाखेरि नै म प्रति हाम्रा बनेपा र काभ्रे जिल्लाका नेताहरूको सद्भाव, माया र सङ्गठन गर्न सक्ने एउटा क्षमताको हिसाबले अहिलेसम्म सचिवको भूमिकामा रहन सकेको जस्तो लाग्छ। र अबको दिनहरूमा म पनि तपाईँले भन्नुभयो जस्तै सचिवभन्दा माथिल्लो तहमा अपग्रेड हुनुपर्छ भन्ने मैले लागेको छ। अब पनि अपग्रेड हुन सकेन भने मभन्दा पछिल्लो पुस्ताका जो चाहिँ नेता बन्छु। जो तपाईँ भर्खरै नेपाली काङ्ग्रेस बनेपा नगरको सचिव हुँदाखेरि, सुरुमा सचिव हुँदाखेरि जन्मेका बच्चा अहिले चाहिँ 12 वर्ष भइसक्यो भनेपछि त अब अझै पनि तपाईँ त्यही स्थानमा बसिरहनु हुन्छ, तिनीहरू पालन आउँदैन नि? अवश्य अवश्य। राजनीति यदि गर्ने हो भने आफूले पनि अपग्रेड हुन सक्नुपर्छ र आफूभन्दा मुनिका साथीहरूलाई पनि अपग्रेड गराउन सक्नुपर्छ। त्यो नै सबभन्दा ठुलो राजनीतिज्ञ भन्ने राजनीतिको एउटा गुण हुनुपर्छ जस्तो लाग्छ। हजुर, अलिकति हामी हजुरको व्यवसायतिर पनि लाग्यौँ। व्यावसायिक क्षेत्रमा हजुर कसरी अगाडि बढ्नु भएको छ? हाम्रो पेसा भने नै व्यवसाय हो। यसै सन्दर्भमा मेरो बाजेहरू पनि लगभग आजभन्दा 100 वर्ष अगाडिदेखि नै व्यापार व्यवसायमै हुनुहुन्थ्यो। त्यसै सन्दर्भमा अब यो मैले चाहिँ एउटा व्यापार कृषकहरूलाई सपोर्ट हुने गरी डेरी व्यवसायमा आजभन्दा मैले जबदेखि व्यवसाय थालेँ 35औँ वर्ष अगाडिदेखि मैले डेरी प्रोडक्टको सामानको व्यापार गर्ने गरेको छु। त्यसमा चाहिँ अब तपाईँलाई प्रश्न भन्नुपर्दा मैले घिउ, सुर्पी, अब नौनीहरू लगायत गेडागुडीहरूको व्यवसायमा म संलग्न भएको जानकारी गराउन चाहन्छु। सँगसँगै अब अहिले पार्टी प्यालेस होइन, हजुर, यो अन्य उयोहरू पनि छ हजुरको, यसलाई पनि अलिकति जोडिहाल्नु। मैले किन जोड्दैछु भने आजभोलि मान्छेको
पेसा नै राजनीति भएको छ, हो। व्यवसाय नै राजनीति भएको छ। हो। र जसको पेसा व्यवसाय नै राजनीति छ उसको अरू कुनै आन्दोलनको सोचै छैन भने त्यो खालको मानिसहरूले फुल टाइम राजनीति गर्ने र पेसा व्यवसाय नै राजनीति गराउँदाखेरि भ्रष्टाचार चरमबिन्दुमा पुगेको हाम्रो सामुन्ने छ। सही हो, सही। त्यो भएको भएर मैले तपाईँको व्यवसायलाई यो यहाँ सँगै जोड्नुको कारण चाहिँ त्यो हो। त्यही भएर अलिकति खुलाएर त्यो सबै भनिदिनु होला भन्नु आएको छ। अब म अलिकति फरक विचारधारा राख्ने मान्छे, राजनीति गर्ने मान्छे जो व्यापार व्यवसाय हुँदैन सकेसम्म उहाँहरूले राजनीति गर्दा धेरै गाह्रो परेको मैले महसुस गरेको छु। बनेपा पार्टी भन्नु मेरो व्यापार व्यवसायको इन्लार्जमेन्ट गर्नलाई अब पार्टी प्यालेसप्रति अलिकति राम्रै आम्दानी हुन्छ भनेर मैले साथीहरूबाट सुने। त्यसै सन्दर्भमा मेरो काठमाडौँको साथीहरू जुन चाहिँ पार्टी प्यालेस चलाइराख्नु भएको थियो उहाँहरूले बनेपामा एउटा पार्टी प्यालेसको काम गर्न पाए राम्रो हुन्थ्यो भन्ने एउटा मैले सूचना पाएको आधारमा काठमाडौँको जस्तै ओम साई पार्टी प्यालेस र कलङ्की ब्याङ्केटका साथीहरूसँग सहकार्य गरेर त्यो मैले बनेपा पार्टी भन्नु एउटा चलाउने जमर्को गरेको थिएँ। तर त्यसै सन्दर्भमा यो कोरोनाले गर्दाखेरि विगत 2 वर्षदेखि जब मैले यो पार्टी प्यालेस सुचारू गर्न चाहेँ 2 वर्षदेखि अहिले लकडाउनको अवस्थामा गएर यसमा पनि अलिकति हामीलाई अप्ठ्यारो परिरहेको छ। लकडाउनले गर्दाखेरि व्यवसाय खराबमा परेको छ। तर यो ननेमा अलिकति एउटा प्लस पोइन्ट पनि छ कि राजनीतिक व्यक्तित्वहरूलाई एउटा प्लेटफर्म चाहिने। अब अहिले आएर जस्तै व्यापार व्यवसायहरूमा लगानी भएको व्यक्तिहरूलाई मान्छेहरूले बढी विश्वास गर्ने। जस्तै उदाहरणको लागि महेश कर्मचारीसँग एउटा राम्रो व्यवसाय गर्ने आधार छ भन्यो भने कमसेकम जनताहरूले त उसले भ्रष्टाचार गर्दैन होला भन्ने सोच्ने हिसाब पनि हुन्छ। मेरो आफ्नै डेरी प्रडक्ट सम्बन्धी अब नेपालभरि म अब डेरी प्रडक्टको सामानहरू डेलिभरी होलसेलको काम गर्छु। नेपालभरि नै मेरो त्यसको व्यापारिक सञ्जाल छ। धेरै साथीहरूको माया सद्भाव पाएको छु। त्यति मात्रै नभएर एउटा पार्टी प्यालेस एउटा खोल्दाखेरि यसमाले एउटाले जनताको न्यूनतम मूल्यमा उचित खाना खुवाएर जनताको सेवा गर्ने यो पनि एउटा माध्यम हो भन्ने हिसाबले यो व्यवसायमा पनि आएको र हामीले अहिलेको युवा पुस्ता र म के भन्न चाहन्छु भने पहिला राजनीति गर्नुभन्दा अगाडि आफू सक्षम हुनुपर्छ। बौद्धिक रूपमा पनि सक्षम हुनु पर्यो र व्यावसायिक रूपमा आर्थिक रूपमा सक्षम भयो भने अब विभिन्न प्रकारका आरोपहरूबाट बच्न सकिन्छ। जो सर तपाईँ राजनीति गरेर कुनै पदमा आसीन हुँदै गर्दाखेरि बस्नु हुँदै गर्दाखेरि राजनीतिबाटै कमाएको पैसाले त चलाउनु पर्दैन, तपाईँ आफ्नो व्यवसायबाट चलाउनलाई सक्षम हुनुहुन्छ। एकदम र पार्टी अवश्य पनि अब पार्टी एक पार्टीले अर्को पार्टीसँग प्रतिस्पर्धा गर्नुपर्ने, पार्टीको मिटिङहरू सञ्चालन गर्नुपर्ने, पार्टीको विभिन्न क्रियाकलापमा आर्थिक भार पर्छ। त्यो आर्थिक भार बेहोर्न सकिएन भने अरूलाई मागेर राजनीति गर्नलाई व्यर्थ हुन्छ। त्यही भएर पहिला आफू सक्षम भयो भने अब कसैलाई अब हात फैलाइरहनु पर्ने स्थिति भएन। तर एउटा व्यक्तिगत सिङ्गलले मात्रै जति कमाएर पनि राजनीतिमा खर्च गरेर पुग्दैन। त्यो समूहगत नेतृत्व पनि हुनुपर्छ र समूहगत हिसाब किताब पारदर्शी भएर जस्तै अहिले म नेपाली काङ्ग्रेस बनेपा नगर समितिको सचिव छु। नगर कार्य समिति अन्तर्गतका सम्पूर्ण साथीहरूले भइपरि आएको खर्चहरू बेहोरेर नै हामी अहिलेसम्म सफल भइरहेका छौँ। अब यो नेपाली काङ्ग्रेसको राजनीतिको कुरा गरिरहँदा नेपाली काङ्ग्रेसमा हजुर आबद्ध हुनुहुन्छ र नेपाली काङ्ग्रेसको महाधिवेशन पनि ढोकाइमा आइपुगेको छ होइन, नजिकै छ। मान्छेले पदका लागि मात्रै राजनीति गर्छन्। अघि हजुरले भन्नुभयो अब यत्रो समय चाहिँ सचिव रहेर कायम गरिसकेँ, अब माथि जाने विचार गर्दैछु होइन, माथि जानुपर्छ भन्ने सोच राख्दैछु भन्नुभएको छ। राजनीति गर्नैको लागि मात्रै राजनीति गर्नु भएको छ कि सामाजिक क्षेत्रमा पनि केही गर्नु भएको छ? किनभने पदको लागि त जसले राजनीति गर्छ होइन, सभापति हुनु अथवा चाहिँ एउटा कुनै पदमा रहनु ठुलो कुरा भएन। तर समाजका लागि केही गर्ने उद्देश्य लिनु भएको छ कि अथवा समाजको लागि केही गर्नु भएको छ कि? यो विषम परिस्थिति भयो, यति बेला कोरोनाको महामारी पनि छ होइन। अब अहिले त अझै ठुलो भयो भनौँ न, श्रमिकहरूले अलिअलि श्रम गर्न सक्ने वातावरण भएको छ अहिले होइन। यस्तो पनि समय थियो कि घरबाट बाहिर निस्किँदाखेरि पुलिसले भान्डा हाल्थ्यो, घरमा खाना खाने चामल थियो होइन श्रमिकहरू होइन। त्यो यस्तो विषम परिस्थिति हुँदै गर्दाखेरि तपाईँ बनेपा नगरको सचिव भएको हैसियतले के कस्ता कार्यक्रमहरू गर्नुभयो अथवा चाहिँ कसरी अगाडि बढ्नुभयो? अवश्य पनि एउटा म चाहिँ राजनीतिक व्यक्तित्व मात्रै नभएर एउटा सामाजिक प्राणी हो। मेरो मुख्य उद्देश्य चाहिँ
राजनीतिबाट जनताहरूको सेवा गर्नु, समाज सेवा गर्नु नै हो। अर्को कुरा चाहिँ भर्खरै मात्रै तपाईँले गर्नुभएको कुराले एकदम मेरो मन छुयो। यो चाहिँ तपाईँले राजनीति मात्रै गर्नुहुन्छ कि पदका लागि मात्रै राजनीति गर्नुहुन्छ कि समाजका लागि राजनीति गर्नुहुन्छ? म पदको लोभी मान्छे होइन, होइन। पदमा बसेर केही गर्न सक्नुपर्छ, समाजको लागि केही देन गर्न सक्नुपर्छ भन्ने मान्छे हो। तर एउटै व्यक्ति धेरै पदमा हुनु हुँदैन भन्ने मेरो विचार पनि छ। र अर्को कुरा मैले चाहिँ अब तपाईँलाई भनिहाल्नु पर्दा बनेपा बोइज क्लब भन्ने एउटा हाम्रो फुटबललाई काभ्रे जिल्लाबाट राष्ट्रिय स्तरमा फुटबल खेलाडीहरू उत्पादन गर्ने, फुटबलको माध्यमबाट बनेपालाई विश्व र नेपालमा चिनाउने हिसाबले एउटा फुटबल टिम र टिम बिबिसी भन्ने एउटा व्यावसायिक समूह छ। त्यसले चाहिँ समाज सेवामा फुटबलको माध्यमबाट, खेलकुदको माध्यमबाट मान्छेहरूलाई कुलतबाट बचाउनलाई, अब भाइ बहिनीहरूलाई फुटबल खेलमा आबद्ध गराएर अब उनीहरूको टाइम वेस्ट गर्नबाट बचाएर प्रोडक्टिभ प्लेयरहरू उत्पादन गर्नेमा पनि हामी लागिरहेका छौँ। अहिले पनि निरन्तरता छ। यो कोरोना महामारीमा मात्रै होइन कि विभिन्न समयमा नेपालमा आएको विपदहरू जस्तै भूकम्पहरू आइरहेछ, नेपालमा पटक पटक बाढी पीडितहरू भइरहेछ। त्यसमा चाहिँ विभिन्न समयमा हामीले गरिब, दीनदुखी र आपद विपदमा परेका जनताहरूको सेवामा हामी तल्लीन भइरहेका छौँ। विगतमा गएका भूकम्पबाट एकदम आक्रान्त भएका हाम्रा पाँचखालको रामपुर भन्ने एउटा बस्तीमा चाहिँ हामीले भूकम्पको बेलामा नेपालमै सबभन्दा ठुलो ऐतिहासिक काम गरेका थियौँ बनेपा बोइज क्लबले, जुन चाहिँ एउटा कलाकार कर्मी मेलिना मानन्दर लगायतका भुवन केसी लगायतका समूहसँग मिलेर त्यो पाँचखालको रामपुर डाँडामा तपाईँ अहिले पनि गएर बुझ्न सक्नुहुन्छ। बनेपा बोइज क्लबले 40 घर परिवारभन्दा बढी परिवारलाई चाहिँ टहरा बनाएर सबभन्दा पहिला भूकम्पपछि तत्कालै राहतको सामग्री लिएर हामी त्यहाँ पुगेका थियौँ र सिन्धुपाल्चोकका विभिन्न गाउँहरूमा पनि हामी त्यही अवस्थामा पुगेका थियौँ। र त्यो त भयो विगतका कुराहरू। योभन्दा 1 वर्ष अगाडिको वर्षमा हामीले लगभग बनेपा नगरपालिकाकै मूलद्वारको अगाडि नै रहेको स्वास्थ्य बिल्डिङमै रहेको ट्रस्टमा नगरपालिकासँग अनुमति लिएर एकदम निम्न आय वर्गका सडकमा बस्नुपर्नेदेखि लिएर कोठामा बस्ने तर काम नपाएर, कोरोनाको कारणले काम नपाएर 2 हात मुख जोड्न अप्ठ्यारो परेका, जसले चाहिँ आफ्नो भान्सामा चुलो बाल्न नसक्ने साथीहरूलाई चाहिँ बनेपा बोइज क्लबले नेतृत्व गरेर 48 दिनभन्दा बढी लगातार खाना खुवाएका थियौँ। 48 दिन लगातार, दिनमा कम्तीमा पनि 150 देखि 200 जना व्यक्तिहरूलाई 48 दिन लगातार हामीले खाना खुवाएका थियौँ पोहोरको वर्षको लकडाउनको बेलामा। त्यो पछि बिस्तारै जनजीवन फेरि राम्रो हुँदै गएको थियो र फेरि लगभग 4 महिना 5 महिना नेपालले एउटा नयाँ गति लिँदै गर्दाखेरि फेरि कोरोनाको दोस्रो लहरले नेपाल र हाम्रो नगर पनि आक्रान्त भइरहेको बेलामा नेपाली काङ्ग्रेस बनेपा नगर समिति पनि त्यतिकै बस्नु हुँदैन। हामी अवश्य सबैलाई थाहा छ नेपाली काङ्ग्रेस अहिले सरकारमा छैन। सरकारमा नहुँदै पनि गरिब, दीनदुखी बनेपा नगरमा बसेका दाजुभाइ दिदीबहिनीहरूको जसले चाहिँ कोरोनाको कारणले 2 साग हातमुख जोड्न गाह्रो परेको छ, उहाँहरूलाई केही गर्नुपर्छ भन्ने हिसाबले हामीले लगातार अब यो कोरोना लकडाउन अवधिको 1 हप्तापछि हामीले जुम बैठकहरू बस्यौँ। जुम बैठकले चाहिँ एउटा के निर्णय गर्यो भने नेपाली काङ्ग्रेसको बनेपा नगर सचिव महेश कर्मचारीको नेतृत्वमा एउटा संयोजकतामा एउटा फुड बैंक, मेडिकल बैंकको स्थापना गर्ने र त्यसबाट सबैजना दादाहरूबाट सहयोग लिएर बनेपा नगरपालिका अन्तर्गतका 14 वडाका इकाइ सभापतिहरूलाई, इकाइ कार्य समितिहरूलाई परिचालित गरेर अत्यन्त निम्न आय वर्ग भएका निम्न वर्गका साथीहरूको एउटा फेरिस्ट भनौँ त्यसलाई खाका तयार गर्ने र त्यो न्यून आय वर्ग भएका साथीहरूको प्रत्येक वडामा कम्तीमा नि 50-60 घर परिवारलाई केही राहतको योजनाहरू लान सक्यो भने हामी सरकारमा नहुँदा पनि यो महामारीमा गरिब दीनदुखीहरूको माझमा नेपाली काङ्ग्रेस छ भन्ने एउटा देखिने काम काङ्ग्रेस बनेपा नगरपालिका भित्र रहेका 14 वडामा राहत वितरण भयो। हजुर, 14 मैले तपाईँलाई भन्दैछु होइन, 14 वडामा त्यही पनि हामीले व्यक्तिगत मेरो संयोजकतामा कार्यक्रम भयो तर मैले व्यक्तिगत स्वार्थ लिएन, यो पार्टीगत स्वार्थ लिएन। कुनै अरु सङ्घ संस्थाको सहयोग कि बनेपा काङ्ग्रेस बनेपा नगर काङ्ग्रेस समितिको मात्रै हो? यो नेपाली काङ्ग्रेस बनेपा नगर कार्य समितिको एउटा संयोजक, म फुड बैंकको संयोजक हुँ। तर यो फुड बैंकलाई चाहिँ सहयोग गर्ने चाहिँ
नेपाली काङ्ग्रेसप्रति आस्थावान सबैजनाले डेमोक्रेटिक अरूले गर्नु भएको छैन होइन। हामी आह्वान पनि गरेनौँ। हामीले चाहिँ हाम्रो क्रियाशील जो चाहिँ सक्षम छ नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने, त्यो पनि बनेपा नगरभित्र बसोबास गर्ने साथीहरूलाई हामीले आह्वान गरेका थियौँ। सहयोग चाहिँ जिल्ला नेपाली काङ्ग्रेसका जिल्लाका साथीहरूले पनि गर्नुभएको छ। अब एकदम हृदय खोलेर नै सहयोग गर्ने साथीहरू पनि हुन्छन्। 9 जनाले चाहिँ हामीलाई जिन्सी सामान भनेको मतलब चामल र मास्क सेनिटाइजर उपलब्ध गराउनु भएको छ। 103 जना जति साथीहरूले चाहिँ हामीलाई नगद उपलब्ध गराउनु भएको छ। त्यो उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो योजना, हाम्रो परिकल्पना, नेपाली काङ्ग्रेस बनेपाले एउटा जुन उद्देश्य राखेको थियो, यो महामारीमा बनेपा नगरपालिकाका 14 वडामा हाम्रा आमा बुवा दाजु दिदीबहिनीहरू जो चाहिँ यो कोरोना महामारीले गर्दाखेरि आफ्नो रोजगार गुमाएर एक छाक खानलाई अप्ठ्यारो परिरहेको अवस्थामा उहाँहरू भोकै सुत्न नपरोस् भन्ने हिसाबले एउटा हामीले फुड बैङ्कको एउटा कन्सेप्ट ल्याएका थियौँ। त्यसमा अघि मैले सोधेको थिएँ राजनीति गर्दा गर्दै के गर्नु भएको छ, पदका लागि मात्रै गर्नु भएको छ कि समाजको लागि पनि गर्नु भएको छ भनेर होइन। यो पछिल्लो समयमा कोरोना महामारीमा बनेपा नगरपालिकाभित्र रहेका 14 वडामा राहत वितरण गर्नुभयो, जो चाहिँ अति निम्न वर्गहरूका चाहिँ व्यक्तिहरूले नेपाली काङ्ग्रेस बनेपा नगरको तर्फबाट राहत लिनुभयो। अब यहाँ आरोपहरू पनि लाग्ने गर्छन्। राहत काङ्ग्रेसले बाँडेको राहत काङ्ग्रेसीहरूले मात्रै पाए कि अरूले पनि, जनताले पनि पाए अथवा विपक्षी पार्टीले पनि पाए? होइन, यसमा राहत बाँड्ने काममा हामीले प्रष्ट रूपमा हाम्रो वडा कार्य समितिलाई निर्देशन दिएका थियौँ। यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह हुनुहुँदैन। जो अत्यन्त निडी छ, चाहे त्यो काङ्ग्रेस नहोस्, सबै जनताहरू त काङ्ग्रेसै हुनुपर्छ भन्ने छैन। कोही कम्युनिस्ट होला, कोही राप्रपा होला, कोही माओवादी होला, कोही निस्वार्थ भावनाले नेपालको बनेपाको नागरिक होला। त्यसमा कुनै राजनीतिक आग्रह पूर्वाग्रह नराखिकन हामीले राहत बाँडेका छौँ। अहिलेसम्म हामीले 712 घर परिवारलाई यो कोरोनाको महामारीमा जो चाहिँ दिनमा दैनिक गुजारा ज्यादादारी गरेर बस्नुहुनेदेखि लिएर अब आफ्नै घर व्यवसाय भएको तर बैङ्कबाट पैसा झिक्न नसकेको साथीहरूलाई पनि अप्ठ्यारो परेको साथीहरू पनि रहेछ, उहाँलाई पनि हामीले सहयोग गऱ्यौँ। यसमा 712 परिवारमा पनि भयो राहतको प्याकेजबाट होइन, नेपाली काङ्ग्रेस बनेपा नगरले गरेको तपाईँको संयोजकतामा राहत वितरण भयो 712 परिवारलाई। हजुर, खुसी हुनुहुन्छ यो काम गर्न पाउँदा? होइन कि म एउटा सामाजिक प्राणी हो। मलाई समाज सेवा अथवा जनताको माझमा नगइकन जनताहरूको दुःख सुखमा साथ नरहिकन म बस्न सक्दिनँ। चाहे सुखमा होस् चाहे दुःखमा होस्, म हर प्रकार हर समय साथीहरूसँग, आमा बुवाहरूसँग र हाम्रो नगरका जनताहरूसँग भिडिराख्न पर्ने मान्छे। केही गरौँ, चाहे म के लकडाउन होस् चाहे देश खुल्ला रहेको अवस्थामा होस्, एउटा उत्साह बोकेको, उमङ्ग बोकेको, जोस भएको व्यक्ति हो। त्यही समूहमा मलाई साथ गर्ने, मलाई सहयोग गर्ने एउटा युवा पिँढी जो छ, हर कदम अब हामीले केही नयाँ गर्नुपर्छ भन्ने भावना बोकेको मान्छे भएकोले म मात्रै होइन, यो गरिब दिन दुखीहरूको मुखमा एउटा हाँसो ल्याउन पाउँदा अवश्य पनि हामी खुसी हुने भइहाल्यो। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि समाज र जनताको निम्ति निकै कार्यहरू गर्नुभएको कुराहरू यहाँ अहिले खुलेका छन् होइन। अबका भावी योजना के छन्? अब कसरी अगाडि बढ्ने सोचमा हुनुहुन्छ? सामाजिक क्षेत्रमा अब धेरै लाग्यो, अब व्यक्तिगत जीवन जिउँछु भन्ने सोच गर्नु भएको छ कि होइन? अब केही समय व्यवसायलाई चाहिँ मात्रै अगाडि बढाउँछु भन्ने सोच कि होइन, म सामाजिक क्षेत्रमै राजनीतिमै लागेर केही गर्छु, अझै मेरो यो चाहिँ भिजन छुट्टै छ भन्ने खालको केही सोच गर्नु भएको के छ? अब यो लगभग मैले बुझेकोदेखि मैले बिपीको विचारलाई आफ्नो सिद्धान्त ठानेर नेपाली काङ्ग्रेस पार्टीप्रति आस्था राख्दै जनतालाई सेवा गर्छु भन्ने हिसाबले राजनीतिमा लागि परेको छु। अझै पनि आफ्नो घर परेको लागि व्यापार व्यवसाय, आफ्नो लागि व्यापार व्यवसाय त गर्नै परिहाल्यो। व्यापार व्यवसायलाई बढाउँदै लाने, साथीहरूसँग सहकार्य गरेर नयाँ व्यवसायहरूमा पनि आफूलाई लगानी गर्ने, त्यहाँबाट
पनि आफूलाई परिचित एउटा सफल व्यवसाय भनेर परिचित गराउनु त छँदैछ। त्यति मात्रै नभएर नेपाली काङ्ग्रेस बनेपा विगतका स्थानीय निर्वाचनमा चाहिँ नराम्रोसँग एउटा नेपाली काङ्ग्रेसकै कमी कमजोरीले दूरदर्शिताको कमीले अलिकति हामीले स्थानीय निर्वाचनमा हार बेहोर्न पुगेका छौँ। आफ्नै कमजोरी के इन्डाइरेक्ट रूपमा गुटबन्दीले भन्न खोज्नु भएको? गुटबन्दी अवश्य। र त्यसमा एउटा हामीले आफ्नो कमी कमजोरी सच्याएर अबको दिनहरूमा जुन चाहिँ नेपाली काङ्ग्रेसले बनेपामा एउटा साथ झुकाएको थियो, नेपाली काङ्ग्रेसले चुनावहरू भइरहँदाखेरि नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयमा कुरा उठ्ने गर्दै नेपाली काङ्ग्रेसले सबभन्दा पहिला स्थानीय निर्वाचन कहाँ जित्छ भन्दाखेरि उहाँहरूको एउटा कथन हुनु गर्थ्यो बनेपामा जित्छ। त्यो साथ म लगायत मेरो साथीहरूले फिर्ता ल्याउनु पर्नेछ। अब हाम्रो अबको तपाईँको काम भनेको स्थानीय चुनाव आउँदै गरेको स्थानीय चुनाव होइन, त्यो चुनावमा चाहिँ बनेपा नगरको कुनै पनि हालतमा नेपाली काङ्ग्रेसलाई जिताउने। हजुर। अब गुटबन्दीको अन्त्य होला त? त्यसो हो नि, किनभने अघि तपाईँले भन्नु गुटबन्दीको कारणले गर्दाखेरि चुनाव हार्यो। अब फेरि पनि त गुटबन्दी त सिद्धिएन होइन, गुटबन्दीको अन्त्य भएन भने त फेरि त्यो परिस्थिति नआउला हुन सकिँदैन नि त होइन। हामी जस्तै एउटा सजग कार्यकर्ताहरू अहिले युवा पिँढीहरूले अब नेतृत्वको लागि आकाङ्क्षा गरिरहेको छ र सिनियर नेताहरूलाई सल्लाहकार संस्थापकको रूपमा रहेर युवाहरूलाई पद हस्तान्तरण गर्नुपर्छ भन्ने सबै ठाउँमा आवाज उठिरहेको छ। बनेपामा पनि त्यसमा अछुतो रहनु सकेको छैन। अवश्य पनि हामी जस्ता युवाहरूले अब अपग्रेड हुनु नै पर्छ र हामी जस्तो युवाहरूको एउटा मैले तपाईँलाई अघि भर्खरै मात्रै भने एउटा उद्देश्य छ, जुन उद्देश्य चाहिँ नेपाली काङ्ग्रेस विगतमा कुनै चुनावहरूमा नहारिराख्दा हाम्रो आन्तरिक कलहले गर्दाखेरि समयमै उम्मेदवारीहरूको तय गर्न मेयर उपमेयरसहित वडा अध्यक्षहरूको फाइनल लिस्ट तयार गर्न नसकेको कारणले हामी हारेका हौँ। अबको दिनमा यहाँ हामी बनेपा नेपाली काङ्ग्रेस बनेपा पनि कुनै पनि गुटबन्दीमा नलागेर निस्वार्थ भावनाले पार्टीलाई मुभ गर्न सक्ने, सङ्गठन गर्न सक्ने, सङ्गठनप्रति विश्वास गर्ने, सामूहिक नेतृत्वलाई विश्वास गर्ने एउटा जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई भावी दिनमा स्थानीय निकाय निर्वाचन मात्रै नभएर प्रदेश प्रतिनिधि सभामा निर्वाचन जित्दै गरी एउटा हामीले एउटा योजना तयार गरेर सक्षम व्यक्तिहरूलाई नेतृत्वमा ल्याउनको लागि हामी युवाहरूले पहल गरिरहेको कुरा यहाँमा जानकारी गर्न चाहन्छु। ठिक छ। अबको बनेपा नगरको नेतृत्व युवा वर्गकै हुन्छ, युवाहरूकै जमातको चाहिँ नेतृत्व हुन्छ र गुटबन्दीको पनि अन्त्य हुन्छ र नेपाली काङ्ग्रेसकै जित हुन्छ स्थानीय चुनावमा। यदि तपाईँ स्योर हुनुहुन्छ? एकदम 100%। हामी कार्यक्रमको लगभग अन्तिम अवस्थामा आइपुगेका छौँ। हजुर। के भन्न चाहनुहुन्छ अन्तिममा? तपाईँको क्षेत्रहरूका नगरभित्रका पार्टीका कार्यकर्ता एवं समस्त जनता जसलाई चाहिँ तपाईँहरूले सेवा गर्नुभएको छ त्यो विषय परिस्थितिमा होइन र लगायत अन्य साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ? सबभन्दा पहिला चाहिँ सधैँ बनेपा बोइज क्लब होस्, नेपाली काङ्ग्रेस होस्, राम्रो गतिविधिलाई क्याप्चर गर्नलाई सक्सेस अनलाइन मिडिया सधैँ तत्पर हुनुभएकोमा सक्सेस अनलाइन मिडिया र विशेष गरी प्रिय भाइ रोहित दङ्गाललाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र यो महामारीमा पनि जुन मेरो संयोजकतामा एउटा फुड ब्याङ्क स्थापना भयो, त्यो फुड ब्याङ्क सफल रूपमा सञ्चालन गर्नलाई आर्थिक र जिन्सी सहयोग गरेर जुन यो महेश कर्मचारीले मात्रै होइन कि नेपाली काङ्ग्रेस बनेपाले चलाएको फुड ब्याङ्क हो, यसलाई सफल पार्यो भने नेपाली काङ्ग्रेस गरिब दिन दुखीको घर घरमा नेपाली काङ्ग्रेस पुग्न सक्छ। यो महामारीमा पनि हामी सरकारमा नहुँदा पनि नेपाली काङ्ग्रेसले भोका र निमुखा जनताहरूको एक छाक खाना खाएर पनि भोको पेट शुद्ध नपरोस् भन्ने उद्देश्यका साथ रोगले भन्दा अगाडि भोकले कोही नमरुन् भन्ने उद्देश्यका साथ स्थापना फुड ब्याङ्कलाई सफलीभूत पार्नलाई जुन आर्थिक र जिन्सी सहयोग गरेर गर्नुभयो उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र बनेपा नगरपालिका अन्तर्गतका 14वटै इकाइ कार्य समितिका साथीहरू सभापति लगायत सम्पूर्ण साथीभाइहरूलाई जुन चाहिँ नगर समितिले दिएको म्यान्डेट अनुसार आफूले एउटा नियम र परिधिमा रहेर
अति न्यून आय वर्ग भएका साथीहरूको नाम तयार पारेर दिनुभयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। र हामीले दिएको राहतहरू, हामीले पठाएको नगर समितिबाट पठाएको जुन चाहिँ राहतको प्याकेज छ त्यसलाई उचित रूपले व्यवस्थापन गरिदिनु भएकोमा इकाइ कार्य समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी नगर कार्य समितिका सभापतिज्यू, उपसभापतिज्यू, कोषाध्यक्षज्यू, सचिवज्यूहरू लगायत सम्पूर्ण कार्य समितिले अहोरात्र जुन एउटा नगर कार्य समितिको एउटा योजना फुड ब्याङ्कको परिकल्पना सफल पार्नको लागि सहयोग गर्नुभयो, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र त्योभन्दा बढी धन्यवादका पात्र हुनुहुन्छ यो महामारीमा पनि फुड ब्याङ्कका फुड ब्याङ्कको संयोजक महेश कर्मचारीले एउटा आह्वान गर्दाखेरि समाधान गर्नलाई आफ्नो घर परिवारलाई रोग सङ्क्रमण हुन सक्ने डर हुँदाहुँदै पनि उहाँहरू दिनरात खटेर राहतको प्याकिङ गर्नलाई र वडामा डिस्ट्रिब्युट गर्नलाई जुन सहयोग गर्नुभयो, ती श्रमदान गर्नुहुने सम्पूर्ण नगर कार्य समिति र वडा कार्य समितिको साथीभाइहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी तपाईँहरूलाई अन्तिम कुरा म के भन्न चाहन्छु भने अब हामीमाझ 14औं अधिवेशन आइसकेको छ। अबको महिना दिनभित्रमा हाम्रो वडा र नगरको अधिवेशन सिद्ध्याइसक्नुपर्ने अवस्था छ। यो अवस्थामा हामीले वडा कार्य समितिका सम्पूर्ण साथीहरूले अब वडामा कसको नेतृत्वमा आउँदाखेरि वडा राम्रो हुन्छ र आगामी दिनहरूमा जनतामाझ गएर हामीले वडामा चाहिँ आफ्नो नेपाली काङ्ग्रेसको प्रभुत्व जमाउन सक्छौँ र निर्वाचनहरूमा नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई बढीभन्दा बढी मत खसाल्न सक्ने खालको नेतृत्वमा वडामा चयन गर्नुहोस्, जो चाहिँ एकदम साङ्गठनिक हिसाबले चुस्त दुरुस्त र सबल होस्। त्यस्तै गरी नगर कार्य समिति बनेपा नगरको पनि अधिवेशनमा तपाईँहरूलाई म यसलाई नै मतदान गर्नुपर्छ, यसलाई नै ल्याउनुपर्छ भनेर भनिराख्नुपर्ने जरुरत छैन। तपाईँहरूले बुझ्नु नै भएको छ, नेपाली काङ्ग्रेस बनेपालाई मुभ गर्न सक्ने, साङ्गठनिक हिसाबमा अब्बल र सधैँ जनताको घर दैलोमा जान सक्ने र जनताको पीर मार्कामा प्रशासनदेखि लिएर प्रहरी प्रशासनदेखि लिएर जनताको सुख दुःखमा भिज्न सक्ने र आगामी चुनावहरूमा नेपाली काङ्ग्रेसलाई जिताउन सक्ने एउटा सफल नेतृत्वलाई तपाईँहरूले नगर सभापतिको रूपमा चुन्नुहुनेछ भन्ने विश्वास गर्दै तपाईँहरूको बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हजुरले अमूल्य समयको लागि धेरै धन्यवाद। जुसुबिन आज हामीले कुरा गर्यौँ नेपाली काङ्ग्रेस बनेपा नगर कार्य समितिका सचिव सफल व्यवसायी एवं बनेपा बोइज क्लब बिबिसीका अध्यक्ष हुनुभएका आदरणीय महेश कर्मचारी समेत सान्दर्भिक व्यावसायिक खेलकुद एवं राजनीतिक विषयमा आज हामीले उहाँहरू रहेर छलफल गरेका छौँ। हजुरलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। हजुरको सल्लाह सुझाव नै हाम्रो मार्गदर्शन हो। त्यस कारणले गर्दाखेरि कमेन्ट बक्समा हजुरले आफ्नो सल्लाह सुझावहरू दिन नबिर्सनुहोला। र यदि हजुरलाई यो कार्यक्रम मन परेको छ भने कृपया हाम्रो च्यानल सक्सेस सम्मान मिडियाहरू सब्सक्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल बटन पनि दबाउन नबिर्सनुहोला भन्दै म हार्दिक आग्रह गर्दै आजको कार्यक्रम यही बिटमा राख्न चाहन्छु। हस्त स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्ते।